Hi guys, welcome to my अर्को भिडियो। यो चाहिँ ब्याक टु ब्याक भिडियो है। तर यो चाहिँ के छ भन्दाखेरि आज चाहिँ म अब बाइक मैले लिइसकेको छु र अब बाइकलाई चाहिँ धुने कार्यक्रम। इट्स टु राम्रो छैन नि त बाइक, इट्स टु डरी। सो वाट आइम गोना डु इज आइम गोना वास माई बाइक। सो आज चाहिँ म मेरो नाइट फ्युरीलाई चाहिँ हल्का वास दिन्छु। भर्खर मैले राइड गरेर आएको थिएँ, त्यही भएर तातो छ इन्जिन, त्यही भएर आई जस्ट वान्ट टु वेट कपाल अफ मिनट्स, मेबी लाइक 15 मिनट्स टु कुल डाउन द इन्जिन। अनि त्यसपछि चाहिँ म आज नाइट फ्युरलाई सायद म यहीँ नै धुन्छु कि उता अहिले लान्छु, तर यहीँ धुँदा पनि खासै फरक पर्दैन होला। तर वाट आई एम गोना युज टु वास माई बाइक आई विल जस्ट लेट यु नो गाइज, ओके। सो मैले अस्ति चाहिँ होम डिपोबाट सरी नट होम डिपो, के अरे त्यो टार्गेट हो कि मेबी टार्गेटै जस्तो लाग्छ। टार्गेटबाट चाहिँ मैले मेरो बाइकको लागि चाहिँ बाइक धुने सामान प्लस यो चाहिँ केमिकल गाईबाट त्यो वासिङ सामान। तर यो चाहिँ रेनकोट cover for my bike. So this is the cover for my bike. It's extra large size ma. So and that's यसले चाहिँ हल्का गाडीलाई बाइक धुने चाहिँ यस्ता है। तर यसभित्र के छ चाहिँ मलाई आई हेभ नो आइडिया। ओ यो चाहिँ हल्का टायर छ दिने, हल्काले गर्ने रहेछ हैन। इट्स प्रिटी गुड। ओ माई वाइफ इज ओभर देयर। म मेरो वाइफलाई चाहिँ त्यो मेरो भिडियो राम्रो आएको छ कि भन्ने चेक गर्न आउँछ है त। त्यहाँ मेरो एकचोटि भिडियो हेरेर मेरो फुल भिडियो आएको छ कि छैन। हो दिस इज प्रिटी गुड। यहाँ त हाल्ने रहेछ अनि हल्का सरसफाइ कार्यक्रम गर्ने रहेछ है। दिस इज कुल, दिस इज नाइस। सो यो एउटा भइहाल्यो। एन्ड प्लस यो चाहिँ मैले खासै किन ल्याएको भन्दाखेरि त्यहाँ एकदम रस्टहरू थियो क्या, अनि त्यही भएर यसले चाहिँ रस्टहरू रिमुभ गर्नको लागि लिएर आएको मैले खास गरी यो। So just to remove the rust, हल्का यहाँ रस्ट जस्तो त्यसलाई चाहिँ म हल्का रिमुभ हान्ने कार्यक्रममा छु है, बिफोर वासिङ माई बाइक। So I'll just keep this one over there. This is the one. अरु के छ त यहाँनेरि? अरु के छ? This is the raincoat for my bike. It's pretty good. Waterproof. What is this? Waterproof, indoor, outside use, UV protected. Yeah, tie down. Okay, I'll just keep this one over here. So, अरु के छ? This is the towel. यो धोइसकेपछि गर्नको लागि। I don't know what is this. Maybe I just put it over here. So form maybe like this one. Yeah, that's pretty good stuff. There is sound that's inside cleaning, tire shining, extreme body, right? This is the one that we have to use it. यहाँ चाहिँ धेरै कुराहरू रहेछ है, तर म चाहिँ अब
And I think I need to take my bike over there. So let me see. It's pretty good. How to use this one? Maybe this is the one. This is the one. मैले खास के चाहियो भन्दाखेरि मलाई चाहिँ पाइप चाहियो हैन त्यहाँसम्म पाइप पुग्छ पुग्दैन यदि पाइप त्यहाँसम्म पुग्दैन भने चाहिँ आई हेभ टु चेन्ज डिरेक्सन जहाँ चाहिँ मैले धुन लाग्यो त्यसको ठाउँ चाहिँ मैले चेन्ज गरेर अर्को ठाउँ राख्नुपर्ने हुन्छ सो लेट मी ट्राई यहाँसम्म चाहिँ पाइप नपुग्ने रहेछ त्यही भएर आई थिङ्क आइम गोना वास त्यहीँनेरि एभ्रिथिङ इज रेडी यो सब थुक रेडी भयो तर मलाई के चाहियो अब आई निड वाटर पानी चाहियो तर पानी म यहाँ धुन्छु कि धुन्न भन्ने कारण हैन सो आई थिङ्क आइम गोना वास माई बाइक